पवित्रता का हृदय कुंज में ऐसा पुष्प खिला, जिसकी सुगंध से जीवन में सुख ही सुख मिला। पवित्रता का हृदय कुंज में ऐसा पुष्प खिला, जिसकी सुगंध से जीवन में सुख ही सुख मिला। शांति की छाया है, इसी में सुख की धूप है। कल्प कल्प के भाग्य भवन की ये आधारशिला, जिसकी सुगंध से जीवन में सुख ही सुख मिला। जिसकी सुगंध से जीवन में सुख ही सुख मिला। ओम शांति, ओम शांति, ओम शांति। प्राण प्यारे बाबा को आज को मुरली जो आइतबार रविवार रहेको छ, आज अव्यक्त बानी रहेको छ। यस मुरलीको डेट आजको डेट छ 2077 भाद्र 28 गते आइतबार। तदनुसार 13/9/2020 र यसको रिभाइज कोर्सको डेट छ 22/3/1986। आज बाबाले विशेष हामी बच्चाहरूलाई पवित्रता नै सुख शान्तिको जननी हो र साथै पवित्रता नै आधार हो शान्तिको लागि, खुसीको लागि। त यसै विषयमा बाबाले आज हामीलाई विशेष यी कुराहरू बताउँदै हुनुहुन्छ। यस महावाणीको हेडिङ छ सुख शान्ति र खुसीको आधार पवित्रता। बाबा भन्नुहुन्छ आज बाप दादाले आफ्नो चारैतिरका सर्व होलीनेस र ह्याप्पीनेस बच्चाहरूलाई देखिरहनु भएको छ।
होलिनेस भन्नाले एकदम उच्च पवित्र र हाइनेस ह्याप्पिनेस भन्नाले धेरै खुसीमा रहने ती बच्चाहरूलाई बाबाले देखिराख्नु भएको छ। यति ठुलो सङ्गठित रूपमा यस्तो होली र ह्याप्पी दुवै विशेषता भएको यो सारा ड्रामाभित्र अरू कुनै यति ठुलो सभा वा यति धेरै सङ्ख्या हुनै सक्दैनन्। आजकल कसैलाई हाइनेस वा होलिनेस का टाइटल दिइहाले तापनि प्रत्यक्ष प्रमाणको रूपमा हेर्यो भने तिनीहरूमा त्यो पवित्रता महानता देखिँदैन। हाइनेस भनेको उच्चतै उच्च महानता र होलिनेस भनेको पवित्रता र टाइटल दिए तापनि त्यस्तो आचरण देखिँदैन। बाप दादाले हेरिरहनु भएको थियो यति महान पवित्र आत्माहरूको सङ्गठन कहाँ हुन सक्छ। हरेक बच्चाहरू भित्र यो दृढ सङ्कल्प छ, न केवल कर्मले मन वाणी कर्म तिनैबाट पवित्र बन्नु नै छ। त्यसैले यस्तो पवित्र बन्ने श्रेष्ठ सङ्कल्प अन्यत्र कतै पनि हुने सक्दैन। यस्तो प्रकारको पवित्रता श्रेष्ठ सङ्कल्प अरू ठाउँमा हुनै सक्दैन। अविनाशी हुन सक्दैन, सहज हुन सक्दैन, तर तिमीहरू सबैले पवित्रता धारण गर्न कति सहज सम्झन्छौ, किनकि बाप दादाद्वारा ज्ञान मिलेर ज्ञानको शक्तिले जान्यो म आत्माको अनादि र आदि स्वरूप हो नै पवित्रता। जब आदि अनादि स्वरूपको स्मृति आयो तब यही स्मृतिले समर्थ बनाएर सहज अनुभव गराइरहेको छ। जान्यो हाम्रो वास्तविक स्वरूप पवित्रता हो। यो सङ्ग दोषको स्वरूप अपवित्रता हो। जब हामी सङ्ग दोषमा आउँछौँ र हामी अपवित्र बन्न पुग्छौँ, त्यसैले वास्तविकलाई अपनाउन सहज भयो नि। त यथार्थ र वास्तविकतालाई हामी आफ्नो स्वभावमा ल्याउन सहज सजिलो भयो। बाबा भन्नुहुन्छ स्वधर्म स्वदेश सोको पिता र स्वरूप स्वकर्मको ज्ञान मिलेको छ। हाम्रो स्वधर्म हो शान्ति, स्वदेश हो परमधाम, सोको पिता हो परम पिता शिव बाबा, स्वस्वरूप हो हाम्रो ज्योति बिन्दु रूप, त आत्मा बिन्दु रूप र सो कर्मको ज्ञान के हो त शुद्धता पवित्रता। त्यसैले ज्ञानको शक्तिले मुस्किल अति सजिलो भएको छ। जुन कुरालाई आजकलका महान आत्मा कहलाउनेहरूले पनि असम्भव सम्झन्छन्, अस्वाभाविक सम्झन्छन्, तर तिमी पवित्र आत्माहरूले त्यो असम्भवलाई कति सजिलो अनुभव गर्यौ। पवित्रतालाई अपनाउन सजिलो छ
वा मुस्किल छ? सारा विश्वको अगाडि चुनौती दिएर भन्न सक्छौ, पवित्रता त हाम्रो सो स्वरूप हो। पवित्रताको शक्तिको कारणले जहाँ पवित्रता हुन्छ त्यहाँ सुख र शान्ति स्वत हुन्छ। हैन, भनिन्छ नि, पवित्रता नै सुख शान्तिको जननी हो। पवित्रता फाउन्डेसन हो। पवित्रतालाई माता भनिन्छ अनि सुख र शान्ति उनका बच्चा हुन्। त्यसैले जहाँ पवित्रता हुन्छ त्यहाँ सुख शान्ति स्वत नै हुन्छ। त्यसैले सुखी पनि छौ, कहिल्यै उदास हुन सक्दैनौ, सदा खुसी रहनेहरू हो। हैन, बाबाले कति स्पष्ट भन्नुभयो कि वास्तवमा पवित्रताले गर्दा नै हामी भित्र सुख र शान्ति आउँछ। किनकि मान्छेहरू शान्तिको लागि सुखको लागि बाहिर बाहिर खोजिरहन्छ, साधनहरूमा खोजिरहन्छ, वैभव सम्पत्तिमा खोजिरहन्छ, मनोरञ्जन गरेर खोजिरहन्छ। तर त्यो हो अल्पकाल। तर यथार्थ अविनाशी पवित्रता कहाँबाट आउँछ त? अविनाशी सुख शान्ति कहाँबाट आउँछ त? वास्तवमा जब जीवनमा पवित्रता अपनाउँछौँ, ब्रह्मचर्य अपनाउँछौँ, तब नै सुख शान्ति हामी भित्र स्वत नै आउनेछ। जहाँ पवित्रता हुन्छ त्यहाँ सुख पनि अवश्य हुन्छ। पवित्र आत्माहरूको निशानी सदा खुसी हो। त्यसैले बाप दादाले देखिरहनु भएको छ कति निश्चय बुद्धि पावन आत्माहरू बसेका छन्। दुनियाँका मानिस सुख शान्तिको पछाडि दौडधुप गरिरहेका छन्। तर सुख शान्तिको फाउन्डेसन नै पवित्रता हो। त्यो फाउन्डेसनलाई जानेका छैनन्। त्यसैले पवित्रताको फाउन्डेसन मजबुत नभएको कारणले अल्पकालको सुख शान्ति प्राप्त भइहाल्यो भने पनि अहिले भर्खरै हुन्छ, भर्खरै फेरि हुँदैन। सदाकालको सुख शान्तिको प्राप्ति पवित्रता बिना असम्भव छ। हैन, पवित्रता बिना अल्पकालको सुख शान्ति हुन सक्छ, तर सदाको लागि हुन सक्दैन। तिमीहरूले फाउन्डेसनलाई अपनाएका छौ, त्यसैले सुख शान्तिको लागि भाग दौड गर्नु पर्दैन। मूल चाबी, हैन, मूल साँचो भनौँ न, हामीलाई सुख शान्तिको चाबी के हो त? पवित्रता। सुख शान्ति पवित्र आत्माहरूको पासमा स्वयं स्वत नै आउँछ। त्यसैले सुख र शान्तिको लागि दौडधुप गर्नु त आवश्यक छैन। जब हामीले जीवनमा यो तनलाई चोखो राख्छौँ, मनलाई चोखो राख्छौँ, वचनलाई चोखो राख्छौँ भने नै हामीमा सही रूपमा अविनाशी सुख शान्ति कायम रहन्छ। बाबा भन्नुहुन्छ, जसरी बच्चा आमाको पासमा स्वत नै जान्छन् नि, जतिसुकै छुटाउँ तर आमाको पासमा अवश्य जान्छन्। त्यसैले सुख शान्तिको जननी हो पवित्रता। जहाँ पवित्रता हुन्छ त्यहाँ सुख शान्ति खुसी स्वत नै आउँछ। त्यसैले
के बन्यो? बेगमपुरको बादशाह। त बाबा हामीलाई के बनाउँदै हुनुहुन्छ? बेगमपुरको बादशाह। किनकि हाम्रो जीवनमा पवित्रता हामीले अपनाएका छौँ। यो पुरानो दुनियाँको बादशाह होइन, तर बेगमपुरको बादशाह। यो ब्राह्मण परिवार बेगमपुर अर्थात् सुखको संसार हो। त्यसैले यो सुखको संसारमा बेगमपुरको बादशाह बन्यो। हिज होलिनेस हौ। श्रीपेज पनि छ र गद्दी पनि छ। बाँकी के कमी छ? कति राम्रो श्रीपेज छ। प्रकाशको श्रीपेज पवित्रताको निशानी हो, हैन? जसमा पवित्रता छ उसमा पवित्रताको ताज, प्रकाशको ताज, लाइटको ताज रहन्छ। त बाप दादाको दिल तखत नसीन छौ। त हाम्रो सिंहासन के हो त? बाबको दिल तखत। त्यसैले बेगमपुरको बादशाहको श्रीपेज पनि भिन्नै र गद्दी पनि भिन्नै छ। बादशाही पनि भिन्नै र बादशाह पनि भिन्नै छौ। आजकलका मनुष्य आत्माहरूले यति दौडधुप गरेको देखेर बाप दादालाई पनि बच्चाहरूमाथि दया लाग्छ। कति प्रयत्न गरिरहन्छ। प्रयत्न अर्थात् दौडधुप, मेहनत पनि धेरै गर्छन्, तर प्राप्ति के हुन्छ? सुख भयो भने पनि सुखको साथमा कुनै न कुनै दुःख पनि मिसिएको हुन्छ। अरू केही भएन भने पनि अल्पकालको सुखको साथमा चिन्ता र भय, यी दुई चिज त हुन्छन् नै। त्यसैले जहाँ चिन्ता हुन्छ त्यहाँ चैन हुन सक्दैन। जहाँ भय हुन्छ त्यहाँ शान्ति हुन सक्दैन। कति स्पष्ट छ बाबा भन्दै हुनुहुन्छ। त्यसैले सुखको साथमा यी दुःख अशान्तिको कारण त हुन्छन् नै, तर तिमीहरू सबैलाई दुःखको कारण र निवारण मिलेको छ। अहिले तिमीहरू समस्यालाई समाधान गर्ने समाधान स्वरूप बनेका छौ नि। समस्याहरू तिमीहरूसँग खेल्नको लागि खेलौना बनेर आउँछन्, खेल गर्नको लागि आउँछन्, न कि डर देखाउनको लागि। आत्तिने वाला त होइन नि। जहाँ सर्व शक्तिहरूको खजाना जन्मसिद्ध अधिकार छ भने बाँकी कमी के रह्यो? परिपूर्ण छौ नि। मास्टर सर्वशक्तिवानको अगाडि समस्या केही पनि होइन। हात्तीको पाउको तल यदि कमिला आयो भने देखिन्छ। त्यसै गरी यी समस्याहरू पनि तिमी महारथीहरूको अगाडि कमिला समान हुन्। खेल सम्झिनाले खुसी हुन्छ। जति ठुलो कुरा पनि सानो हुन जान्छ। जसरी आजकल बच्चाहरूलाई कुन चाहिँ खेल खेलाउँछन् बुद्धिको, जस्तै बच्चाहरूलाई हिसाब गर्न दियो भने दिक्क हुन्छन्, तर खेलको रीतिले हिसाब
दियो भने खुसी खुसीले गर्छन्। त्यसैले तिमीहरू सबैलाई पनि समस्या कमिला बराबर हुन्छ। जहाँ पवित्रता सुख शान्तिको शक्ति हुन्छ त्यहाँ स्वप्नमा पनि दुःख अशान्तिको लहर आउन सक्दैन। शक्तिशाली आत्माको अगाडि यी दुःख र अशान्तिले हिम्मत राख्न सक्दैनन्। सम्मुख आउन पवित्र आत्माहरू सदा हर्षित रहने आत्माहरू हुन्। यो सदा स्मृतिमा राख। अनेक प्रकारका समस्याहरूसँग भड्किनबाट दुःख अशान्तिको जालबाट निस्किएर आयो, किनकि केवल एउटा दुःख आउँदैन, एउटा दुःख पनि वंशावलीको साथमा आउँछ। त्यसैले त्यो जालबाट निस्किएर आयो। आफूलाई यस्तो भाग्यवान सम्झिन्छौ नि। आज अस्ट्रेलियाका बसेका छन्। अस्ट्रेलिया निवासीको बापदादाले सदा तपस्या र महादानीपनको विशेषताको वर्णन गर्नुहुन्छ। सदा सेवाको लगनको तपस्याको अनेक आत्माहरूलाई र तिमी तपस्वी आत्माहरूलाई फल दिइरहेको छ। धर्नी प्रमाण विधि र वृद्धि दुवैलाई देखेर बाप दादा एक्स्ट्रा खुसी हुनुहुन्छ। अस्ट्रेलिया हो नै एक्स्ट्रा अर्डिनरी। सेवाको लागि सबैमा त्यागको भावना धेरै छिट्टो आउँछ। त्यसैले त यति सेन्टरहरू खुलेका छन्। जसरी हामीलाई भाग्य मिलेको छ त्यसै गरी अरूको भाग्य बनाउनु छ। दृढ संकल्प गर्नु यो तपस्या हो। त्यसैले त्याग र तपस्याको विधिले वृद्धि प्राप्त गरिरहेका छौ। सेवा भावले अनेक हदको भावलाई समाप्त गरिदिन्छन्। यही त्याग र तपस्या सफलताको आधार बनेको छ। बुझ्यौ? संगठनको शक्ति छ। एकले भन्यो र अर्कोले गर्यो। यस्तो होइन एउटाले भन्ने र अर्कोले यो त हुन सक्दैन भन्ने। यस्तोमा संगठन टुट्छ। एकले भन्ने र अर्कोले उमङ्गले सहयोगी बनेर प्र्याक्टिकलमा ल्याउने। यो हो संगठनको शक्ति। पाण्डवहरूको पनि संगठन छ, तर कहिले तेरो मेरो हुँदैन। जब बाबा बाबा भन्छौ तब सबै कुरा समाप्त हुन्छ। खिटपिट हुन्छ नै त म मेरो तेरोमा। बाबालाई सामुन्ने राख्यो भने कुनै पनि समस्या आउन सक्दैन र सदा निर्विघ्न आत्माहरूले तीव्र पुरुषार्थद्वारा उड्ती कलाको अनुभव गर्छन्। लामो समयदेखिको निर्विघ्न स्थितिबाट नै मजबुत स्थिति बन्छ। बारम्बार विघ्नको वशमा जो हुन्छन् तिनीहरूको फाउन्डेसन कच्चा हुन्छ र लामो समयदेखिका निर्विघ्न आत्माहरू फाउन्डेसन पक्का भएको कारणले स्वयं पनि शक्तिशाली हुन्छन् र अरूलाई पनि शक्तिशाली बनाउँछन्। कुनै पनि चिज टुटेकोलाई जोड्यो भने त्यो कमजोर हुन्छ। लामो समयका शक्तिशाली आत्मा निर्विघ्न आत्माहरू
अन्त्यमा पनि निर्विघ्न बनेर सम्मान सहित पास हुन्छन् अथवा पहिलो श्रेणीमा आउँछन्। त्यसैले सदा यही लक्ष्य राख। धेरै कालको निर्विघ्न स्थितिको अनुभव अवश्य गर्नु छ। यस्तो नसम्झ विघ्न आयो मेटियो के भयो र। तर बारम्बार विघ्न आउँछन् र मेटाइरहन्छौ भने यस्तोमा समय खेर जान्छ, शक्ति खेर जान्छ। त्यो समय र शक्ति सेवामा लगायो भने एकको पदम जमा हुन्छ। त्यसैले लामो समयका निर्विघ्न आत्माहरू विघ्न विनाशकको रूपमा पूजिन्छन्। विघ्न विनाशक टाइटल पूज्य आत्माहरूको हो। म विघ्न विनाशक पूज्य आत्मा हुँ। यस स्मृतिले सदा निर्विघ्न बनेर अगाडि उड्ती कलाद्वारा उड्दै जाऊ र उडाउँदै जाऊ। बुझ्यौ? म विघ्न विनाशक हुँ भनेर हामीले सम्झिँदा हामी उड्ती कलामा जान्छौँ। आफ्नो विघ्नलाई त विनाश गर्यो, तर अब अरूको लागि विघ्न विनाशक बन्नु छ। हेर, तिमीहरूलाई निमित्त आत्मा पनि यस्तो मिलेको छ। बाबाले डाक्टर निर्मला दिदीलाई भन्न खोज्नु भएको हो, जो सुरुदेखि लिएर कुनै पनि विघ्नमा आइनन्, सदा न्यारी र प्यारी रहिन्, अलिकति कडा रहन्छन्। यो पनि आवश्यक छ। यस्तो कडा टिचर नभएको भए यति वृद्धि हुँदैन थियो। यस्तो आवश्यक पनि हुन्छ। जसरी तीतो दबाई पनि बिरामीको लागि आवश्यक हुन्छ नि। ड्रामा अनुसार निमित्त आत्माहरूको पनि सङ्ग त लाग्छ नै। जसरी स्वयं आउना साथ नै सेवाको लागि निमित्त बनिन्, अस्ट्रेलियामा पनि आउना साथ नै सेन्टर खोल्ने सेवामा लागिन्। यो त्यागको भावनाको भाइब्रेसनले सारा अस्ट्रेलिया र जति पनि सम्पर्कका स्थान छन् तिनीहरूमा पनि त्यही रूपमा वृद्धि भइरहेको छ। तपस्या र त्याग जसमा छ उनै श्रेष्ठ आत्मा हो। तीव्र पुरुषार्थी त सबै आत्माहरू छन्, तर पुरुषार्थी हुँदाहुँदै पनि विशेषताले आफ्नो प्रभाव अवश्य राख्छ। सम्पन्न त अहिले सबै बनिरहेका छन् नि। सम्पन्न बनिसकेको सर्टिफिकेट कसैलाई मिलेको छैन, तर सम्पन्नताको समीप पुगेका छन्। यसमा पनि नम्बरवार छन्, कोही धेरै समीप पुगेका छन्, कोही नम्बरवार अगाडि पछाडि छन्। अस्ट्रेलियाका लक्की छन्। त्यागको बीजले भाग्य प्राप्त भइरहेको छ। शक्ति सेना पनि बाप दादालाई अति प्रिय छन्, किनकि हिम्मत भएका छन्। जहाँ हिम्मत हुन्छ त्यहाँ बाप दादाको मद्दत सदा साथ हुन्छ। सदा सन्तुष्ट रहनेवाला हौ नि। सन्तुष्टता सफलताको आधार हो। तिमीहरू सबै सन्तुष्ट आत्मा हौ। त्यसैले
सफलता तिम्रो जन्मसिद्ध अधिकार हो। बुझ्यौ? त्यसैले अस्ट्रेलियाका सबैभन्दा नजिक र प्रिय छौ र एक्स्ट्रा स्नेह पनि छ। अच्छा, बाबाले एक्स्ट्रा स्नेह अस्ट्रेलियालाई दिँदै हुनुहुन्छ। अर्को अव्यक्त वाणी छ। रिभाइज कोर्सको डेट छ 22/3/1986। अव्यक्त मुरलीहरूबाट चुनिएका महावाक्यहरू। प्रश्न, शक्ति सेनाको नाम सारा विश्वमा कहिले प्रसिद्ध हुन्छ? उत्तर, जब सङ्गठित रूपमा एक रस स्थिति वा एउटै शुद्ध सङ्कल्पमा स्थित हुने अभ्यास हुन्छ। सङ्गठनमा कुनै एक जनाको पनि अर्को सङ्कल्प नहोस्, सबै एउटै लगन, एउटै नै अशरीरी बन्ने शुद्ध सङ्कल्पमा स्थित हुने अभ्यासी बन्छौ, तब सारा विश्वमा शक्ति सेनाको नाम प्रसिद्ध हुनेछ। त्यसैले सबैको सङ्कल्प एउटै हुन धेरै आवश्यक छ। अर्को प्रश्न छ, स्थूल सैनिकहरू युद्धको मैदानमा कुन आधारमा विजयी हुन्छन्? तिम्रो विजयको नगाडा कहिले बज्छ? उत्तर छ, स्थूल सैनिकहरू जब युद्धको मैदानमा जान्छन् तब एकको आदेशमा चारैतिर आफ्ना गोली चलाउन सुरु गर्छन्। एउटै समयमा एकको आदेशमा चारैतिर घेरा हाल्छन्, तब विजयी बन्छन्। त्यसै गरी रूहानी सेनाहरू सङ्गठित रूपमा एकको इसारामा र एक सेकेन्डमा जब सबै एक रस स्थितिमा स्थित हुन पुग्छन्, तब नै विजयको नगाडा बज्नेछ। अर्को प्रश्न छ, बाबाको कुन चाहिँ आदेशलाई प्र्याक्टिकलमा ल्याउन एभरेडी बन्यो भने कलियुगी पर्वत उठ्छ? उत्तर छ, बाबाले यही आदेश दिनुहुन्छ। एक सेकेन्डमा सबै एक रस स्थितिमा स्थित हो। जब सबैका सर्व सङ्कल्पहरू एक सङ्कल्पमा समाहित हुन्छन्, तब यो कलियुगी पर्वत उठ्नेछ। त्यो एक सेकेन्ड सदाकालको सेकेन्ड हुनुपर्छ। यस्तो होइन एक सेकेन्ड स्थिति हुने र फेरि तल आउने। अर्को प्रश्न छ, हरेक ब्राह्मण बच्चाहरूको जिम्मेवारी के हो? उत्तर, सारा सङ्गठनलाई एक रस स्थितिमा स्थित गराउन सहयोगी बन्ने। यो हरेक ब्राह्मणको जिम्मेवारी हो। बाबाले सङ्गठनको मजबुतीको आवश्यकता बताउँदै हुनुहुन्छ। यो त भगवानु वाच हो नि। जसरी अज्ञानी आत्माहरूलाई ज्ञानको उज्यालो दिनको लागि सदैव शुभ भावना वा कल्याणको भावना राख्दै प्रयत्न गरिरहन्छौँ, त्यसै गरी आफ्नो यो दैवी सङ्गठनलाई एक रस स्थितिमा स्थित गर्न वा सङ्गठनको शक्तिलाई बढाउनको लागि एक अर्काप्रति भिन्न भिन्न रूपले प्रयत्न गर।
यसको योजना बनाऊ, म आफ्नो हिसाबले ठिकै छु भनेर त्यसै खुसी नहुनु। बाबाको अर्को प्रश्न छ, परमात्मा ज्ञानको विशेषता के हो? उत्तर, संगठनको शक्ति नै यो परमात्मा ज्ञानको विशेषता हो। यो ब्राह्मण संगठनको विशेषता देवता रूपमा प्र्याक्टिकलमा एक धर्म, एक राज्य, एक मतको रूपमा चल्छ। त देवी देवताको राज्य नै एक मतमा चल्छ, एक धर्ममा चल्छ, एक राज्य हुन्छ। बाबाको अर्को प्रश्न छ, कुन एक कुराको सम्पूर्ण परिवर्तनले नै सम्पूर्णतालाई समीप ल्याउँछ? उत्तर, हरेकमा जुन देह अभिमानको मूल संस्कार छ, जसलाई तिमीहरूले स्वभाव भन्छौ, त्यो संस्कार अंश मात्र पनि नरहोस्। आफ्नो यो संस्कारलाई परिवर्तन गरेर बाप दादाको संस्कार धारण गर्नु यही अन्तिम पुरुषार्थ हो। बाबाको प्रश्न छ, बाप दादाको प्रत्यक्षता कुन आधारमा हुन्छ? उत्तर, जब एक एकमा बाप दादाको संस्कार देखिन्छ, बाप दादाको संस्कारलाई अनुसरण गरेर उहाँ समान बन्यो भने समय र शक्ति बच्छ र सारा विश्वमा बाप दादालाई सजिलै प्रत्यक्ष गर्न सक्छौ। भक्ति मार्गमा त केवल भनाइ छ, जहाँ हेर्छु त्यहाँ तिमी नै तिमी छौ, तर यहाँ यथार्थमा जहाँ हेरे पनि, जसलाई हेरे पनि त्यहाँ बाप दादाको संस्कार नै देखियोस्। आजको वरदान छ, रोगको अंशलाई पनि त्याग गर्नेवाला सोमानधारी पुण्य आत्मा भव। रोगको अंशलाई पनि त्याग गर्नेवाला सोमानधारी पुण्य आत्मा भव। विस्तारमा छ, सोमानधारी बच्चाहरू सबैलाई मान दिने दाता हुन्छन्। दाता अर्थात् रहम दिल। तिनीहरूमा कहिल्यै कुनै पनि आत्मा प्रति संकल्प मात्रमा पनि लोभ हुँदैन। यो यस्तो किन? यस्तो गर्नु हुँदैन, गर्नु नहुने हो। ज्ञानले यो भन्छ र यो पनि सूक्ष्म रूपको अंश हो। तर सोमानधारी पुण्य आत्माले गिरेकालाई उठाउँछन्, सहयोगी बनाउँछन्। तिनीहरूले कहिले यो संकल्प पनि गर्न सक्दैनन्, यिनीहरूले कर्मको फल भोगिरहेका छन्। गर्छन् भने अवश्य पाउँछन्। यिनीहरू गिर्न नै पर्छ। यस्तो संकल्प तिमी बच्चाहरूको हुन सक्दैन। जो रहम दिल छ, जो सबैको उद्धार गर्नेवाला छ, उसले यस्तो शब्दहरू निकाल्न सक्दैन। स्लोगन छ आजको, सन्तुष्टता र प्रसन्नताको विशेषताले नै उड्ती कलाको अनुभव गराउँछ। सन्तुष्टता र प्रसन्नताको विशेषताले नै उड्ती कलाको अनुभव गराउँछ। ओम शान्ति, ओम शान्ति।